अब के भन्नु आज विमोचनमा हैन सो अब गाउँको केडाहरु सब हेभी छ चिया पानीहरु सब कुछ छ तर हावा चाहिँ भगवान दुई तिन घण्टाको लागि चाहिँ नसम्झ आज यस्तो घाममा हैन हामी यहाँ नि भोकै बसी बसी भिडियो खिच्न आइरहेको छौ चिया पानी हुनु पर्छ हेभी छ नि त्यो त उयो त छैन होला नि सुगर सुगर छैन होला केको सुगर हामी जस्तो यंग ब्लडहरुलाई कुन चाहिँ सुगर हुनेहरूको लागि त फेरि गुले बिस्कुट पनि त छ नि गुले बिस्कुट गुले जाउँ आज हाम्रो लिङ्गा कमानबाट हाम्रो दादा सोभितबाट एउटा पुस्तक लेखिरहेको छन् अनि त्यही विमोचनमा म आइरहेको छु. आउनुहोस् म तपाईँलाई यो प्रोग्राममा स्वागत जनाउँछु. आज हाम्रो सोभित भाइ खेदापेको चाहिँ अब बुक पहिलो यो बुक संस्करण हो र यसको नयाँ भोइसमा चाहिँ लागि परेको छ है बिहानदेखि नै र अब अलमोस्ट फाइनल फाइनल अब सकियो है. कस्तो प्रकारको सर्जक भने म यथार्थवादी लेखहरूलाई एकदमै अध्ययन गर्ने मान्छे है र म प्रायः प्रायः यथार्थवादी लेखैमा मैले एउटा नयाँ एकदमै के भन्नु त्यसलाई ज्वलन्त विषय है मोबाइल अनि इन्टरनेटलाई लिएर लेख लेखेको छु र यस पुस्तक विमोचन कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामीले यहाँ व्यवस्थाहरू मिलाइरहेको छ फिलहाल चाहिँ है र यति भन्दै म मेरो कार्यक्रमलाई मेरो कमन पावल भाइले सम्पूर्ण रूपमा कभर गरेर तपाईँहरू समक्ष ल्याइदिनुहुन्छ भन्ने आशा राख्दै म बिदा लिन चाहन्छु. धन्यवाद. एउटा युवा लेखक चाहिँ हामी समक्ष जन्मिसकेका छन् र ती युवा भाइको नाम चाहिँ छोभित सुब्बा हो र उहाँद्वारा एउटा लिखित पुस्तक चाहिँ मोबाइल अनि इन्टरनेट प्रत्यक्ष अनि अप्रत्यक्ष समीकरण चाहिँ अब तपाईँहरूको समक्ष चाहिँ पब्लिस हुन गइरहेको छ र जुन किताबको मैले कुरा गरिरहेको छु त्यो किताब चाहिँ आशा छ तपाईँहरूले यो किताब अवश्य रुचाइदिनुहुन्छ भने धन्यवाद. मध्यनजर राख्दै नवजागृति समाजका जति पनि अग्रिम निमन्त्रणा पाउनुभएका हाम्रा महानुभाव अतिथिगणहरू हुनुहुन्छ हजुरहरूले समयलाई मध्यनजर राख्दै म भोटे बिङ प्राङ्गणमा उपस्थित भइदिनुहुन्छ भने हामी नवप्रयत्न युथ क्लबको तर्फबाट विनम्र निवेदन गर्दछौँ. नमस्ते सबैजनालाई र आज चाहिँ हामी यहाँनिर भाइ सुमित फेताबेको एउटा नयाँ प्रस्तुति हाम्रो भेगबाट हामीले थुप्रै लेखकहरू थुप्रै गीतकार सङ्गीतकारहरू दिएछौँ जसले चाहिँ भावनामा भावना मिश्रित लेखहरू लेख्ने गर्थ्यो प्रस्तुतिहरू दिने गर्थ्यो भने तर यसपालि चाहिँ भाइ सुमित सुब्बाको यो नयाँ प्रस्तुति छ. यसमा नयाँ कुरो के छ भने अहिलेको हालैमा समयमा घटिरहेको घटनाहरू हामीले अनुभव गरिरहेको घटनाहरू विशेष गरेर तपाईँको कृत्रिम वस्तुसँग सम्बन्धित जस्तै फोनसँग इन्टरनेटसँग कम्प्युटरसँग सम्बन्धित अनि वेबसाइटहरूसँग सम्बन्धित विषयहरूलाई लिएर हामी जनसाधारणलाई त्यसको प्रत्यक्ष र अप्रत्यक्ष जुन एउटा प्रभाव कस्तो पर्छ है त्यो विषयलाई लिएर चाहिँ उहाँले यो प्रस्तुति दिनुभएको छ है र मलाई आशा छ तपाईँहरूले यो पुस्तक पढिदिनु भयो भने चाहिँ यहाँबाट धेरै नै तपाईँहरूले उपयोग तपाईँहरूको जीवनमा तपाईँहरूको डेली लाइफमा चाहिने विषयहरू तपाईँले पाउनुहुन्छ भनेर धन्यवाद. सल्लाहकार साथै नै हाम्रा अगुवाईकर्ता आदरणीय सर रतन खालिङज्यू हामी भाइ सुमित सुब्बाको स्वर्गीय माता खुसीमाया सुब्बालाई श्रद्धाञ्जलीको निम्ति उहाँलाई खदा चढाउनेछौँ. यसको निम्ति भने हामी आजका मुख्य अतिथि आदरणीय गुरुमा गीता गुरुआमालाई अगाडि आइदिन अनुरोध गर्दछु. नमस्ते सेवारो. अन्त आज चाहिँ हाम्रो मानिस सोभित मानिसको किताबको विमोचन छ. यसमा चाहिँ हामी मैले पनि अब सानो नृत्य गरेर पार्टिसिपेट गरेको छु. मेरो पार्टनर चाहिँ उहाँ हुनुहुन्छ बुहारी हो.
दादा चाहिँ समरेन दादा हैन नवप्रज्ञाकै एउटा सदस्य हुनुहुन्छ सचिव सरी सचिव रहेछ अनि दादाको ग्रुपबाट यसो हुँदैछ हो तपाईलाई के कसो लाग्छ हैन हुन्छ नि तपाईको एक त अब साथी हो हैन नमस्ते है विशेष गरी म के भन्न चाहन्छु भने यस्तो लेखहरू चाहिँ आउनु पर्छ है नयाँ प्रतिभाले एउटा यो साहित्य क्षेत्रमा कदम राखेको चाहिँ मलाई एकदमै खुसी लागेको छ र विशेष गरी अहिले हामीले जस्तै अन्य अब जति पनि यस क्षेत्रलाई यो साहित्य क्षेत्रलाई चाहिँ माया गरेर साहित्य क्षेत्रमा आउने एउटा जम्मरको बनाएको छ है तिनीहरूलाई पनि एउटा प्रोत्साहन होस् भन्ने चाहन्छु ए त्यो मेरो एउटा विचार छ है दिया सुब्बा अनि अलिसा सुब्बालाई म यहाँ आइदिन अनुरोध गर्दछु उत्सुक भए माफी चाहन्छु उठ उठ युवा तिमी उठ म आह्वान गर्दछु उठेर आवाज सुनेर आउँछौ म भरोसा गर्दछु कमर कसी सुर्काई पखुरा वन जङ्गल यहाँ केही होइन लक्ष्य मेरो टाकुरा लक्ष्य र सोभित भाइले लेख्नु भएको रहेछ सोभित भाइलाई चाहिँ हामी चाहिँ अब सपोर्ट गर्न आएको हामी साल अझै बढेर जाओस् भाइ है यसरी नै माथि माथि बढोस् भाइ अरू किताबहरू पनि लेखोस् जसमा कि हाम्रो मन छोस् हुन्छ भ्रष्टाचार क्या त्यो अब कसैलाई यो दिन्छु कसैलाई घर बनाइदिन्छु कसैलाई के गर्छु भनेर बाटो गर्छु त्यो त्यस्तो चाहिँ मन पर्ने त्यसमा लेख्ने त्यसको लागि चाहिँ म लेख्छु होला साहित्य विषय भन्नुपर्दा साहित्य चाहिँ एकदमै अथाह यो सागर जस्तै हुन्छ है लेखकहरूको जस्तै कथा भयो कविता भयो नाटक भयो है उहाँहरूले अथवा मुभी नै भयो मुभीद्वारा पनि उहाँहरूले हामीलाई लेसन दिने काम चेतना जगाउने काम गरेको हुन्छ है र त्यो मुभी हेरेर त्यो कथा पढिसकेर त्यो कविता पढिसकेर हामीलाई हामी त्यो पहिला पढ्दा जस्तो थियौँ पछि हेरिसकेर हामी त्यो रहँदैनौँ किनभने हामीलाई हाम्रो चेतनामा त्यसले केही न केही असर पारेको हुन्छ हामीलाई है यस कार्यक्रममा आउनुभएका प्रमुख अतिथि साहित्यकार गीता गुरुआमा ज्यू आमन्त्रणा हाम्रो निम्ति एउटा गर्वको विषय हो है विश्वविख्यात साहित्यकार पारिजात विष्णु कुमारी वाइबा है जसले है यो धरतीमा लिङ्गिया चियाबारीलाई है संसारमा चिनाएर जुन चाहिँ उहाँले एउटा महत्त्वपूर्ण जन्मग्रहण यस ठाउँमा गरे है यो पुस्तकको जुन चाहिँ नामकरण सुनियो पुस्तकमाथिको अलिकति जुन चाहिँ चर्चा सुनियो यो चाहिँ अहिलेको यो वर्तमान युगमा चाहिँ अति आवश्यक एउटा पुस्तक भएर जानेछ है साइलाधुरा ग्राम सुमा ग्राम सुधार समितिका आदरणीय गुरुबा डिआर शर्माज्यूलाई आजको यस कार्यक्रमको सभापतिको भार लिइदिने म यहाँबाट विनम्र निवेदन गर्दछु सोभित राईको यो किताबप्रति आभारी छु यो पुस्तक विमोचनको उमा साथसाथमा भाइ सोभितको दीर्घायु सुस्वास्थ्य र आगामी दिनमा पनि अझै निरन्तर कलम चलोस् र अर्को पनि पुस्तक प्रकाशित भएको हामी हेर्न पाऊँ भन्ने शुभकामना गर्दै मेरो यो छोटो भनाइलाई यही अन्त गर्न चाहन्छु र आजको यो पुस्तक विमोचन कार्यक्रमलाई यो यिनै यो सभा विघटन भएको म घोषणा गर्न चाहन्छु धन्यवाद सर्वप्रथम त हाम्रो आजको आदरणीय दाजु उद्घोषकज्यू निमेश सुब्बाज्यू निमेश सुब्बाज्यूले मेरो यस पुस्तक लेख्ने क्रममा धेरै मद्दत पुर्याइदिनु भएको छ र साथै उहाँले भूमिका पनि लेखिदिनु भएको छ र म आशा राख्दछु हजुरहरू यस किताबलाई अध्ययन गरेपछि है यस मोबाइल इन्टरनेट बारेमा अलिकति भए पनि जागरुक र सचेत हुनुहुन्छ होला भन्ने म यहाँबाट आशा राख्दछु र हुन्छ प्रोग्राम सकिसकेको छैन अनि आजको जुन चाहिँ यो मोबाइल अनि इन्टरनेट यो जुन चाहिँ पुस्तक थियो होइन यसको विमोचन थियो अनि यो हामीले लिइसकेको छ अनि यसको विषयमा मैले धेरै सुन्ने अनि बुझेँ मैले मौका पाएँ अनि एउटा किताब चाहिँ मैले लगेर जान्छु यसलाई म अध्ययन गर्छु होइन अनि
त्यसगरी त हाम्रो सुविधालाई धेरै धेरै बधाई हैन जसले यहाँबाट हामीलाई यो एउटा केही ज्ञानको कुराहरू दिन सकिरहेछ अनि हाम्रो नेपाली जाति हैन भाषा संस्कृतिको विषयमा धेरै कुरा बुझ्न सकि अनि मेरो भिडियोलाई यहीँनिर अन्त गर्न चाहन्छु हैन त्यही पनि हामी नेक्स्ट टाइम